के तपाईलाई उल्का वर्षा हेर्न रमाइलो लाग्छ? यदि लाग्छ भने वैशाख महिनामा नेपाली आकाशमा दुईवटा उल्का वर्षा देख्न सक्नुहुनेछ। वैशाख 5 गतेदेखि सक्रिय भएको लाइरिट मिटियर सावर अर्थात बिडा उल्का वर्षा आउँदो 12 गतेसम्म रहने भए पनि 9 गते नेपाली आकाशमा देख्न सकिनेछ। खगोलविदका अनुसार मौसमले साथ दिएको खण्डमा 9 गते राति 10:15 बजेदेखि 3 बजेसम्म उल्का वर्षा देख्न सकिनेछ। मौसमले पनि हाम्रो साथ दिन पर्यो, किनभने अलिदिन यताबाट हाम्रो चाहिँ अलिकति मौसमले हाम्रो साथ दिइरहेको छैन। आकाशमा चाहिँ अब बादलहरू लागिरहेको छ, पानी परिरहेको छ। अहिले चाहिँ हाम्रो टाइमिङ भनेको चाहिँ खास यो वैशाखको 5 देखि 12 बजीसम्म यसको एक्टिभ पिरियड छ। तर यो 9 गते चाहिँ जुन चाहिँ भोलि हो, 9 गते चाहिँ पिक भनेको सबभन्दा बढी चाहिँ उल्काहरू झरेको देख्न पाउँछौँ होइन। सामान्यतया त मान्छेहरूले उल्का वर्षा भनेपछि वर्षा भन्ने बित्तिकै पानी परे जस्तै भरभर आकाशबाटै थस्छ भन्ने त्यो गर्छ है। तर जेनरली त्यस्तो हुँदैन, अब 1 घन्टामा कतिवटा जति उल्का देखिने भन्ने हुन्छ। अहिले चाहिँ हामीले सामान्यतया 10 देखि 20 उल्का प्रति घन्टा चाहिँ देख्न पाउँछौँ। सामान्यतया अन्तरिक्षमा रहेका पुष्ट ताराले सूर्यलाई परिक्रमा गर्ने क्रममा धूलकण छोड्ने गर्छन्। यसरी छोडिएका धूलकणले पनि सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। परिक्रमा गर्ने क्रममा जब यी धूलकण पृथ्वीको वायुमण्डलमा ठोकिन्छन् तब उल्का देखिन्छ। एक पटकमा 10 वा 100 भन्दा बढी उल्का देखिएमा उल्का वर्षा भन्ने गरिन्छ। अहिले देखिने उल्का वर्षा थ्याचर पुष्ट ताराले छोडेको धूलकणका कारण भएको हो। यो पुष्ट ताराको जुन रिभोल्युसन गर्दाखेरि उसको कक्ष छ र पृथ्वीको आफ्नै जुन रिभोल्युसन गरिरहेको हुन्छ त्यो गर्दाखेरि चाहिँ एकअर्का ठ्याक्क इन्टरसेक्ट हुने बेलामा त्यो पोजिसनमा पुग्दाखेरि चाहिँ हामीले त्यो कणहरू चाहिँ आकाशमा रहिरहेको हुन्छ होइन। किनभने जस्तो अहिले यो जुन मैले बिडा उल्का वर्षा भने यसको चाहिँ 415 वर्षको एउटा कम्प्लिट रिभोल्युसन पिरियड हुने गर्दछ। सो यसले चाहिँ खासै के भन्नाले यसले केही असर नै गर्दैन। थ्याचर पुष्ट ताराले 415 वर्षमा सूर्यको परिक्रमा गर्छ। यसै गरी वैशाख महिनाको 23 गते एटा एक्वेरेट मिटियर सावर अर्थात कुम्भ उल्का वर्षा हुने खगोलविदहरूको भनाइ छ। एभेन्यूज खबरका लागि अञ्जुला बानियाको रिपोर्ट।